नमस्कार, नेसनल भिजन मिडिया ग्रुपद्वारा सञ्चालित कार्यक्रम साझा भिजनमा यहाँहरूलाई स्वागत छ। यो कार्यक्रम प्रत्येक हप्ता तपाईँहरूको सामु आउने गर्दछ। देश निर्माणको भिजन, समाज परिवर्तनको भिजन र अनुभवी व्यक्तिहरूलाई यस कार्यक्रममा निम्त्याएर उहाँहरूको विचार सेयर गर्ने गर्दछौँ। आज हामीले कार्यक्रममा त्यस्ता व्यक्तिलाई निमन्त्रणा गरेका छौँ। उहाँ हुनुहुन्छ विगत 38 वर्षदेखि शिक्षा क्षेत्रमा उल्लेख्य योगदान दिएर शिक्षा क्षेत्रलाई अगाडि बढाइरहनु भएका काठमाडौँ क्षेत्र नम्बर 1 प्रतिनिधि सभा उम्मेदवारमा उठ्नुभएका कमरेड कृष्ण भक्त मालन्धर, उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। अहिले चुनाव प्रचार प्रसारमा हुनुहुन्छ, जस्तो अब आउनु लागिसक्यो, केही दिन मात्रै बाँकी छ, कस्तो हुँदैछ तपाईँहरूको चुनाव प्रचार प्रसार? सर्वप्रथम म के भन्न चाहन्छु भने यो साझा भिजन न्युज अभियान साझा भिजनबाट यो देशभक्त जनतान्त्रिक मोर्चा नेपालको जुन भावना जनता समक्ष उहाँहरूले जुन अवसर दिनुभएकोमा सर्वप्रथम म न्युज अभियान साझा भिजनलाई आफ्नो देशभक्त जनतान्त्रिक मोर्चा नेपालको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब न्युज यो हाम्रो चुनाव प्रचारको सम्बन्धमा हामी आम जनताहरूमा के भन्न चाहन्छौँ भने अब देशभक्त तथा न्यायप्रेमी जनताहरूलाई हामी यो सन्देश दिन चाहन्छौँ। हामीले देख्यौँ 2063 सालको जनक्रान्तिपछि अहिले 2074 सालको अन्त आइसक्दा पनि आम जनताहरूले कुनै परिवर्तनको महसुस गर्नुभयो वा भएन भन्ने एउटा विवेकशील एउटा सोच्न सक्ने जनताहरूले स्पष्ट बुझेको छ। हामीलाई थाहा छ हाम्रो देशका आम जनताहरूले हाम्रो देशका जनताहरूको ग्रेजुअली बिस्तारै सबै परिवर्तन सबभन्दा पहिले जनताका सरोकार घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगार व्यवसायमा आमूल परिवर्तन आउँछ भनेर जुन सोच राख्नुभयो त्यस्तै देशका अब हाम्रा चाहिँ हामीलाई बुद्धि दिने भने देशलाई चाहिँ अगाडि बढाउने हाम्रा ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, उहाँहरूको आर्थिक तथा स्वास्थ्यको व्यवस्थापन र त्यस्तै अनि बालबच्चाहरूको लालन पालनको व्यवस्थापन त्यस्तै अनि युवा युवतीहरूको रोजगारको व्यवस्थापन र बेरोजगार भत्ता सृजना गर्नुपर्ने त्यो पनि नभइरहेको र गरिब निम्का जनताहरूको दिनानुदिन समस्या बढ्नु र यो काला बजार र महँगीले आकाश छुनु यस्ता सबै कुराहरू लागि चाहिँ यो ठुला ठुला पार्टी र अन्य पार्टीले बहुत विवेकशील भएर सोच्नुपर्ने समस्याको समाधान गर्नुपर्ने त्यो नगरी व्यक्तिगत स्वार्थले प्रेरित भई त्यस्ता घुसखोरी कमिसनखोरी भ्रष्टाचारी कालाबजारी आदिलाई प्रचय दिँदै उहाँहरूलाई बढावा दिएको कारणले गर्दा हामी यो र जनतालाई अन्योलमा पारिएको हुँदा हामी देशभक्त जनतान्त्रिक मोर्चा नेपाल त्यसको सकारात्मक तथा रचनात्मक ढङ्गले परिवर्तन ल्याउनको लागि हामी जनताको माझ अहिले निर्वाचनमा उत्रेको छौँ। भनेपछि अहिले एकदम विकास विकास समृद्धिको बाटोतर्फ लम्काउनको लागि प्रचार प्रसार एकदम राम्रो भइराखेको छ। हाम्रो प्रचार प्रसार भन्ने सन्दर्भमा
हामी अघि नै भने समृद्धिको लागि अब हरेक कुरा तपाईँले उठाउनु भएको छ, हरेक एजेन्डाहरूमा त्यही हो होइन? अब जस्तै तपाईँको उम्मेदवार के को लागि? हाम्रो उम्मेदवार भनेको देशको सबै पक्षको अब भौतिक, आर्थिक, सामाजिक, सांस्कृतिक र जनजीविकासित गाँसिएका सबै चिजहरूको रचनात्मक परिवर्तनको लागि हामी उम्मेदवारीमा अगाडि आइरहेछौँ। जस्तै अब तपाईँहरूले क्रान्तिकारी उपयोग गर्ने भन्नुभएको छ, अनि यो क्रान्तिकारी उपयोग कसरी गर्ने? अब क्रान्तिकारी उपयोग भन्नाले यसको अर्थ हाम्रो आदरणीय देशप्रेमी, देशभक्त र न्यायप्रेमी जनताहरूले क्रान्तिकारीको अर्थ अन्यथा नलिकन अहिले हाम्रो जनक्रान्तिको एउटा फेज हाम्रो सकिसकेको छ। अहिले देश सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर भनेको छ। हामीले हाम्रो सोच भनेको जनताले चाहेको देश सङ्घीय जनगणतान्त्रिक नेपालको स्थापना गर्न हामी अगाडि बढिरहेछौँ। त्यसले जनगणतन्त्रको स्थापनाको लागि, जनवादी सृजनाको लागि हामी अगाडि बढिरहेछौँ। जस्तै अहिले यो निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्यले 25 लाख र प्रदेश सभा सदस्यले 15 लाख खर्च गर्न पाउने भनिएको छ होइन? तपाईँहरूलाई यो कस्तो लाग्छ? यो नियम ल्याएको राम्रो हो कि या नराम्रो हो? हाम्रो मोर्चा नेपाल यसको ठुलो आपत्ति जनाउँछौँ। हाम्रो उम्मेदवारी भनेको मध्यम वर्ग, निम्न मध्यम वर्ग र सर्वहारा वर्गको नेतृत्व लिएर हामी अगाडि बढिरहेछौँ। जुन निर्वाचन आयोगले प्रतिनिधि सभाको उम्मेदवारले 25 लाख खर्च गर्न पाउने र प्रदेश सभाकोले 15 लाख खर्च गर्न पाउने भन्ने जुन नियम निकालेको छ त्यसमा हामीलाई आपत्ति छ। के त भने 10 लाख अब प्रदेश राज्यले 10 लाख र 15 लाखको जुन चाहिँ त्यो खर्च गर्न पाउने भनेर उहाँले भन्नुभयो, कुनै व्यक्तिले आफ्नै 25 लाख र आफ्नै 10 लाख खर्च गर्ने क्षमता पनि हुँदैन। त्यो सायद सम्भ्रान्तै परिवारको किन नहोस्। यो तपाईँहरूको लागि एउटा आपत्तिजनक होला, तर यसरी खर्च गर्न पर्ने अवस्था त निस्किन्छ होला नि होइन? यस्तो निस्किन आवश्यक छैन। म किन छैन भने मैले हजुरलाई अघि नै भने यो जनताहरूको एउटा म्यान्डेट उहाँहरूको चाहिँ के त भने विश्वास जित्नको लागि जाने हो भने पैसा खर्च गरेर हामी अगाडि जानु पर्दैन। हामीले थाहा छ जनता न्यायाधीश हुन्, जनता सर्वशक्तिमान छन्, जनताले आफ्नो विवेकलाई विश्लेषण गरेर प्रयोग गर्यो गर्नुभयो भने यहाँ गलत नेतृत्व अगाडि आउँदैन। यति 25 लाख खर्च पनि गर्नुपर्ने आवश्यक हुँदैन। जसले 25 लाख खर्च गर्छ उहाँहरूले त्यो 25 लाख, जसले 10 लाख खर्च गर्छ उहाँहरूले त्यो कुरा कुनै उद्योग, व्यापारी, तस्करी आदिसित लिएर त्यो खर्च गर्छन्। तर 25 लाखको बदला उहाँहरूले करोड तिर्ने एउटा पैँचोको रूपमा लिन्छन्, पछि उहाँहरूलाई तिर्छन्। त्यसको लागि भ्रष्टाचार उहाँले गर्ने एकदम भ्रष्टाचार गरेर तिर्छन्। त्यसैले निर्वाचन आयोगसित हाम्रो आपत्ति छ। तपाईँहरूले नै यो उम्मेदवारहरूलाई भ्रष्टाचार गर भनेर प्रशय दिएको छ भन्ने हाम्रो धारणा छ। त्यसैले हामी त आफ्नो चाहिँ के त मध्यम, निम्न मध्यम र सर्वहारा वर्गले आफूले खुन पसिना बगाएर कमाएको 100, 200, 500 त्यस्तो किसिमबाट मात्र हामीले प्रचारमा पनि दिनहुँ प्रचार गरेर 1 कप चिया र 2 बिस्कुटमा हामी गइरहेछौँ। हामीसित पैसा छैन, हामी छ जनताको आशा छ, हामीलाई विश्वास छ। जनता, आम जनताहरू परिवर्तन चाहन्छन्। उनीहरू आफ्नो दैनिक जीवनयापनको लागि आवश्यकता चाहिने ग्रेजुअली तुरन्त त्यसको विकास हुन्छ भन्ने चाहन्छन्। त्यसरी नै उहाँहरूले सहयोग गर्नुभएको छ, त्यसरी नै हामी गइरहेछौँ। हामीले ठुला ठुला झन्डा, ब्यानर आदि पोस्टर पाइङ जुन चाहिँ कुनै खर्च हामीले गर्न सकेका छैन, हामी जनतालाई बुझाउँदै हामी प्रचारमा गइरहेछौँ। अहिले अब जुन तपाईँहरूसँग हुने प्रतिद्वन्दीहरूले अब कति खर्च गरे जस्तो अनुमान तपाईँलाई छ कि छैन? अब अस्ति हामी प्रचारमा जाँदा हामीले देखाएको छौँ ठुला ठुला पार्टी बनाउँदाहरू, आई डोन्ट वन्ट टु मेन्सन, म चाहिँ के त भने यो जनभाषा मात्र, जनबोली मात्र प्रयोग गर्न चाहन्छौँ, कसैले आरोप प्रत्यारोपमा पनि गर्न चाहँदैनौँ। ठुला ठुला पार्टी बनाउँदाहरूले प्रशस्त चाहिँ उनीहरूको झन्डा, ब्यानर, टुल आदिहरूमा
प्रशस्त खर्च गरेको हामीले आफ्नो आँखाले देखेर आयौँ, अनि डोर टु डोरमा आउनेहरू पनि त्यसरी नै आएको छ, होइन? अब उहाँहरूले प्रशस्त खर्च गरिरहनु भएको छ, त हामीले त्यस्तो खालको प्रशस्त खर्च पनि गरेका छैनौँ। अर्को एउटा नयाँ कुरा के थाहा छ भने, हाम्रो देश सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर अब संविधान आइसक्दा पनि अब उम्मेदवारहरू यस्ता पनि आइरहेछन् जसले संहिता विरोधी उम्मेदवारहरू आइरहेछन्, उहाँहरू अहिले हाई हाईमा आइरहेछन्। यदि हाम्रो देशमा संहिता नै रहेन भने हाम्रो जनक्रान्ति त्यो चाहिँ के त मासिन्छ। अब हाम्रो क्रान्ति भनेको आर्थिक क्रान्ति भनेको भौतिक क्रान्ति, आर्थिक क्रान्ति र सामाजिक क्रान्ति। हामीले क्रान्तिलाई यसरी ल्याएछौँ, न कि हामीले हतियार बोकेर जनतासित भिन्ने, हाम्रो त्यो क्रान्ति होइन। हामीले बुझाएर अगाडि बढाउने त्यही हो हाम्रो क्रान्ति पनि। तपाईँले प्रतिनिधि सभामा निर्वाचित हुनुभयो भने के गर्नुहुन्छ? म आफू प्रतिनिधि सभामा निर्वाचित हुनुभयो भने यो म जुन एक नम्बर क्षेत्रको, तिन नम्बर प्रदेशको, एक नम्बर प्रदेशको प्रतिनिधि सभाको सदस्य रूपमा प्रतिद्वन्दीको रूपमा गइरहेछौँ, म व्यक्तिगत रूपमा कुनै कुरा गर्न चाहँदैन। म त्यहाँका प्रदेशका वा त्यो क्षेत्रका जनताहरूसित, उहाँहरूसित सरसल्लाह सुझाव लिएर उहाँहरूले लिएको, जुन उहाँले दिएको रचनात्मक, मैले भने सकारात्मक र रचनात्मक सुझावहरूलाई हामी चाहिँ के त भने, यो सर्वप्रथम हामी दैनिक जनजीविकासित सम्बन्ध राख्ने त्यस्तो कुरामा परिवर्तन गर्न चाहन्छौँ। अनि अहिले यहाँले देखिरहनु भएको छ हाम्रो वातावरण कति प्रदूषित भइरहेछ, अलि कति माइक्रोनका न्युक्लियसहरू डेभलप भइरहेछ, डाइरेक्ट हर्टमा जाने, क्यान्सर हुने र चाहिँ लङ्समा जाने, आजमाको रोग हुने अहिले प्रशस्त भइरहेछ। यो हामीले तुरुन्तै यो हामीले गाह्रो पनि थाहा नै छैनौँ। यो के त भने मुख्य समस्या भनेको यो कमिसनले गर्दा भएको हामीलाई थाहा छ। यो जुन चाहिँ अब चाहिँ ढल भयो, पानी भयो, बिजुली भयो, सञ्चार भयो अनि सडक भयो, यो पाँचवटा विभागको समन्वय समिति बनाएर रेनी सिजनमा उनीहरूको बजेट एलोकेट नगरिकन यो ड्राई सिजनमा, हिउँमा बजेट एलोकेट गरेर पाँचैवटा विभागले एकैपल्ट काम थाल्ने गर्यो भने जनताले तिरेको कर त्यो चाहिँ के त भने बेठ जाँदैन भन्ने हाम्रो मान्यता, सदुपयोग पनि हुन्छ र एकैपल्ट काम पनि हुन्छ र यस्ता चाहिँ के त भने ढुलो ढुवा रहित हाम्रो वातावरण प्रदूषित पनि बन्दैन भन्ने मान्यता छ। त्यो अनुसारले हामी अगाडि हरेक कुरामा जनताले ट्याक्स तिरिरहेको हुन्छ सर्वसाधारणले, तर त्यो ट्याक्स तिरे अनुसारले आफूले कुनै पनि काममा सेटिस्फाई भएको छैन जनताहरू। अब हरेक कुरामा जस्तै बाटोमा हिँड्न लागि सडकमा फोहोरको त्यो यति धेरै डङ्गुरहरू हुन्छ, सडकमा हिँड्न गाह्रो हुन्छ, रेनी सिजन आयो बच्चाहरू बगाएको भनेको सुनिन्छ। तर यो हेर्न अब राज्यले एकदम हेर्नुपर्ने विषय वस्तु र अहिले निर्वाचनमा जति अब प्रतिस्पर्धीहरू अब सक्सेस हुनुहुन्छ उहाँहरूले हेर्नुपर्ने विषय त मुख्य यो होइन र के लाग्छ हजुरको विचार? हामीलाई त हाम्रो पार्टीले, हाम्रो देशभक्त जन गणतान्त्रिक मोर्चा नेपाल, हामी जनतासित सरोकार रहेको यो कुरालाई प्रथम प्राथमिकता दिएर यो हेर्छौँ र तुरन्त त्यस्तै हामी निम्त्यान्न पार्छौँ। हामी भन्छौँ हामीसित योजना पनि, यो पाँच वर्षमा हामीले चाहिँ के त भने एउटा इमिडिएट प्लान भनेर तत्काल गर्नुपर्ने, अनि सर्ट टर्म प्लान भनेर अनि लङ टर्म प्लान योजना बनाउँछौँ। योजना अनुसार गयो भने यो विदिन वान इयर यो निम्त्यान्न हुन्छ यो समस्या भन्ने हामी आशा लिएछ। पछिल्लो समयमा देश विकासमा लाग्नुभएको छ, 38 वर्षसम्म एउटा शिक्षण पेसामा आबद्ध भएर राजनीतिमा तपाईँले के देख्नु भएर अहिले पछाडि आएर राजनीतिमा प्रवेश गर्नुभयो यसरी? अब शिक्षा पनि एउटा चाहिँ के त सामाजिक सेवाको प्रमुख अङ्ग भएकोले मैले शिक्षा सेवामा आफ्नो जीवन बिताएँ, अनि स्वास्थ्य सेवा अर्को मेरो चाहिँ चाहनाको विषय। अब राजनीतिमा कसरी आउनु पर्यो भने, जब मान्छे सचेत हुन्छ उहाँहरूले राजनीतिमा ध्यान पुर्याउँछ। मैले चाहिँ के त भने, यो मैले धेरै वर्ष भए
राजनीतिको चिन्तन राख्छु र विचारहरू दिन्छौँ देश र जनताको उन्नतिको लागि। तर साथीहरूसित यो हुँदा धेरै साथीहरू व्यक्ति र अवसरलाई हेरेर परिवर्तनको कारणले अब यो बाहिर बसेर मात्र कराएर नहुने भित्रै गरेर आफ्ना कुराहरू मजबुत रूपमा राख्नुपर्ने भन्ने हाम्रो बौद्धिक जमातबाट त्यो आएको कारणले गर्दा अहिले यस्तो बौद्धिक क्षमता राजनीतिमा एकदम प्रवेश भइराखेको छ। सबैजना सानादेखि ठुलासम्म राजनीतिमा एकदम अग्रसर भएर लागिरहेको छ। अब त्यसै क्रममा तपाईँ पनि पढ्नुभयो अब पछिल्लो समयमा अझ अग्रसर भएर अझ अब आबद्ध भएर लागि पढ्नुहुन्छ कि? म आफ्नो जीवन रहँदासम्म म यसमा जनताको लागि एकदम आबद्ध भएर लाग्ने भन्ने म प्रण पनि गर्छु। पछिसम्म अब यसपछि जस्तै अब चुनावमा जित्ने अब जस्तै उम्मेदवारीहरूले अब फर्स्टमा के गरोस् र जनताको लागि के हामीले के गर्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई? त सबभन्दा पहिले मैले अघि पनि भने जनता सबभन्दा पहिले उहाँहरूको बाँच्ने आधार भनेको उहाँहरूको मूलाधार भनेको घाँस पास कपास र अनि सचेत बनाउनको लागि शिक्षा, फेरि स्वास्थ्य बिना केही नभन्ने नहुने भएको कारणले गर्दा स्वास्थ्य अनि सस्टेन गर्नको लागि उनीहरूको रोजगार र व्यवसाय त्यसलाई एकदम व्यवस्थित र वैज्ञानिक ढङ्गले सकारात्मक र रचनात्मक ढङ्गले अगाडि बढाउने योजना हामीले ल्याएको छौँ। अन्तमा तपाईँको क्षेत्रका जनताहरूले के भन्न चाहनुहुन्छ साझा भिजन मार्फत? म यो साझा भिजन मार्फत हाम्रो क्षेत्रका जनताहरूलाई के भन्न चाहन्छु भने यसपालिको भोट वा ब्यालटलाई आफ्नो पार्टीमा आफ्नो पक्षका भनेर भोट दिएर जिताउनुको बदला सही र गलत पक्षको पहिचान गरेर सही व्यक्ति सही ठाउँमा भन्ने राइट म्यान इन द राइट प्लेस भन्ने जुन चाहिँ हाम्रो सिद्धान्त छ त्यो प्रयोग गरी अब सही मान्छेलाई भोट दिई त्यो पक्ष नपक्ष विपक्ष नसोचिकन सही मान्छेलाई भोट दिई उहाँहरूलाई विजय गराउनुहोस् भन्ने चाहन्छु। अहिले हाम्रो होइन राम्रो पक्षलाई जिताउँ जो उहाँहरूको विचार रचना अग्रगामी विचार राख्न सक्ने वैज्ञानिक विचार राख्न सक्ने नेतृत्वहरूलाई अगाडि बढाइदिउँ देश मा हाम्रो वा मेरो क्षेत्र आफ्नै क्षेत्रमा पनि जुन चाहिँ यो कमिसन भ्रष्टाचारी आदि वातावरण साथ सबैलाई हामी सुव्यवस्थित ढङ्गले अगाडि बढाउन सकोस् भनेर हाम्रो क्षेत्रका जनताहरूलाई म हार्दिक अपिल गर्छु। र मैले अघि नै भने जनता न्यायाधीश हो, जनताले सही विचार राख्यो भने सही मान्छेहरू अगाडि बढ्छ, नत्र हामीले भोट प्रयोग गर्छौँ आफ्नो मान्छेलाई जिताउँछौँ पछि केही परिवर्तन भएन भनेर गुनासो गर्नु यो चाहिँ हामीले नै गलत गरेको थरिन्छ। त्यसैले अहिले नै हामीले विश्लेषण गरी सही मान्छे सही ठाउँमा पठाइदियो भने यो कुरा परिवर्तन हुन्छ भन्ने यो साझा भिजन मार्फत सम्पूर्ण देशभक्त न्यायप्रेमी जनताहरूलाई आह्वान गर्न चाहन्छु। म अन्तमा के भन्न चाहन्छु भने साझा भिजन टिम मार्फत हाम्रो कुराहरू हाम्रो उद्देश्यहरू देशभक्त र न्यायप्रेमी जनताहरू समक्ष पुर्याउन अवसर दिनुभएकोमा हाम्रो साझा भिजनलाई पनि र यहाँका चाहिँ परिवारलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। आजको यस कुराकानीसँगै म लगायत साझा भिजन टिमलाई पनि बिदा दिनुहोस्। धन्यवाद।